सन्दीप, स्वागत छ खेलबाट .com बिगबास साथै बङ्गाल देश प्रिमियर लिगमा कस्तो रह्यो यात्रा? इट वाज क्वाइट फन, एकदम रमाइलो भयो. गुड एक्सपोजर अनि त्यसमा चाहिँ लाइक त्यो पर्फर्मेन्सहरू चाहिँ सबै राम्रो भयो. अब बिगबासमा चाहिँ लाइक इट वाज असम अनि फर्स्ट टाइम गोइङ स्टार्स अनि त्यसपछि चाहिँ अब एउटा पर्फर्मेन्स गर्ने दिएर आएको थियो. आई थिङ्क वाज क्वाइट असम फ्रम माई साइड. अनि इन्डिभिजुअली राम्रो भएर त्यो टिमलाई पनि राम्रो भयो. अनि त्यसपछि बिपिएलमा आउँदा पनि अनफर्चुनेटली विकेट चाहिँ त्यति धेरै दिन सकिन् किनभने देयर वाज समथिङ वी निडेड अबाउट पार्टनरसिप. अब मैले यहाँबाट रन रोक्दा आएर त्योबाट विकेट चलाउनु पर्ने थियो अनि त्यो भइरहेको थियो. अनि सो इट वाज ग्रेट. अब तपाईँले उसमा के अरे अस्ट्रेलियामा खेल्नुभयो होइन, उता लि धेरै गोल लिइरहनु भएको थियो. यता पछि पछिल्लो समय बङ्गाल देश आइपुगेपछि के भएको थियो र त्यहाँ अलिकति विकेट झर्नमा अलिकति गाह्रो परिरहेको थियो नि? होइन होइन, विकेट झर्नमा केही गाह्रो थिएन किनभने देवर लाइक अब मलाई कसैले त्यति धेरै रिस्क लिएर पनि खेल्न खोजेको थिएन. बिकज इट्स गेटिङ भेरी हार्ड समबडी इज नट गेटिङ द्याट काइन्ड अफ रिस्क अब लिइरहेको छैन. र त्यसपछि अब मैले आई वाज गेटिङ लट अफ चान्सेस होइन, विकेट आउने चान्सेसहरू धेरै नै भइरहेको थियो. तर आई डोन्ट थिङ्क दिस एभ्रिथिङ इज विकेट अन विकेट कति दियो मात्रै हुँदैन, बोलिङ कस्तो भयो हजुरले त्यो लेभलमा गएर बोलिङ कस्तो गर्नु किनभने त्यो सिल द इकोनोमी जति पनि मैले बोलिङ गरेको थिएँ. आई थिङ्क इट्स क्वाइट गुड. अब अस्ट्रेलिया बिग ब्यास खेलिरहनु भयो नि, तपाईँले खेलिरहनु अब अरू पछिल्लो समय अरू खेलाडीलाई होइन कति सजिलो होला जस्तो लाग्छ त्यहाँ? किनभने अब इफ यु टक अबाउट अब सिनियर प्लेयर्स उहाँले डिभिजन फाइभदेखि डिभिजन वनसम्म निकाल्ने खेलाउनु अनि त्यसले गर्दा हामीलाई कति फाइदा भइरहेको छ र अहिले मैले गर्दा चाहिँ पछि कतिजनालाई फाइदा हुन्छ. आई थिङ्क इट्स ए बिग स्टोरी, सबैलाई थाहा भएको कुरो हो. किनभने मैले गएर त्यो ठाउँमा पर्फर्मेन्स गर्नु र त्यसपछि त्यहाँको अब सबैलाई त्यो बिलिभ हुन्छ कि नेपालमा पनि केही छ भने र नेपालमा अझै पनि प्लेयर हुन्छ र होपफुली नेक्स्ट इयर चाहिँ अब धेरैभन्दा धेरै प्लेयरहरू चाहिँ त्यहाँ एक्लै हुनुहुन्थ्यो होइन, नेपाली चाहिँ क्राउडहरू धेरै थियो नि त, त्यसले कति उत्साहजनक उत्साह ल्याउँथ्यो त्यहाँ? त्यो त एउटा हाम्रो लागि एकदम नर्मल कुरा हो किनभने त्यति धेरै माया पाउनु चाहिँ हामीले एकदम सौभाग्यको कुरा हो. हामी नेपाल जति पनि बाहिर जान्छौँ जति पनि देशमा खेल्छौँ सबैजनाले एकदम धेरै नै हामीले विचार गर्नु अनि त्यसपछि हामी सपोर्ट गर्नु चाहिँ त्यसको लागि एकदम धेरै धेरै धन्यवाद. किनभने हामी इस्टदेखि वेस्ट नेपालमै होस् किन बाहिर किन नहोस् होइन, हामी जहाँ जाँदा पनि नेपाली समर्थन गरेर हाम्रो एकदम हौसला बढाइराख्नुहुन्छ. भेरी फर्चुनेट. उहाँलाई त्यसरी खेलेर आउनु भएको छ, अब युए विरुद्ध सिरिज खेल्दै जानुहुन्छ, कति उत्सुकता छ त? के सोचेर आउनु भएको छ त्यसको साथी? जति सिम्पल राखेको कुराहरूले त्यति नै राम्रो हुन्छ पछिको लागि र जस्ट राम्रो प्रिपेरेसन छ, राम्रो टचमा छु अहिले र होपफुली हामी यो सिरिज चाहिँ जित्छ. अनि अब साथी युए पछि केही प्लान बनाउनु भएको कि बाहिर जाने? अथवा म सेमिजमा यदि हाम्रो प्लेअफमा पुग्यो भने म सरी बङ्गलादेश भन्ने फर्किन सक्छु नत्र